हेलो हेलो साथीहरू, हामी चाहिँ भाइको गेम रहेछ अनि आज गेम हेर्न जाँदैछु। भाइको बेस्ट फ्रेन्ड हो क्या, बेस्ट फ्रेन्ड। हामी चाहिँ म्याजिक कुर्दैछु, म्याजिक नि आउँदैन के भएको हो आज। टेन्सन मात्रै भइरहेको छ, टाउको दुखेर उल्टो नि बोलिरहेछ के भएको। हामी चाहिँ जहाँ जाँदा नि यस्तै हुन्छ, लोद्रो लाग्छ कि के हो, केही आउँदैन। हामी चाहिँ पुगिसक्यौँ है साथीहरू, गेम हेर्न पुगिसक्यो। गेम हेर्न थालेको दुईजना दिदी बहिनी उभिएर अन्त लाज लाग्यो जस्तो नि लाग्यो। मान्छेहरू टन्नै रहेछ, चिन्ने मान्छेहरू सबै। अनि मलाई त कस्तो लाज लाग्यो। हामी दुईजना चाहिँ ठिङ्ग उभिएर बसिरहेको थियो। के साह्रो लाज लाग्यो हामीलाई। अन्त हामी गेम हेर्दै बस्यो। सेम्बा भाइ त्यहाँ सबैको गेम खेल्दा छ सेम्बा भाइहरू। अनि हामी चाहिँ भाइहरूको गेम हेर्न गएको हो। खास गरी हाम्रो गाउँमै भइरहेको रहेछ। अनि हाम्रो गाउँ भन्नाले उता लामिटोडको र उता चितवनको रहेछ। अनि त्यहाँबाट चितवनको ग्रुपबाट आएको रहेछ क्या भाइ। अनि त्यहाँबाट हेर्दै बसेँ। लामिटोडको ग्रुप चाहिँ रेड कलर, व्हाइट कलर चाहिँ चितवनको ग्रुप रहेछ। अनि हामी हेर्दै बसेँ। गेम चाहिँ उताको कस्तो दामी भइरहेको थियो गेम चाहिँ, तर उताको चितवनले जित्यो कि कति गोल पो हानेको, 3 गोल कि 4 गोल हानेको थियो। बिर्सेँ कि मैले। भिडियो चाहिँ धेरै पछि हाल्दैछु नि त, मैले एडिट गर्दैछु, त्यति टाइम भएन, त्यही भएर ढिलो भयो भिडियो हाल्न चाहिँ। माफ गरिदिनु होला साथीहरू, केही छैन, तर भए पनि हालेको छु नि त मैले। अनि त्यहाँबाट अनि एउटा त्यो उताको चितवनको ग्रुपको मोबाइल हराएको रहेछ, मोबाइल थियो। अनि हामी चाहिँ यसरी बस्यो, अहिले चाहिँ बसेको छु कि यता आएर टक्क बसेँ दिदीबहिनी। लाज लागेर त्यहाँबाट बेलुका भएको थियो हामी फर्किने बेलामा चाहिँ भाइहरूको चटक्क हेर्दै बसिरहेको थिएँ। अनि यो चाहिँ हामी पढ्ने स्कुल हो कि पहिला, डेन्जर है, हाम्रो डेन्जर मेमोरीहरू छ कि हाम्रो यहाँ लभ स्टोरी, अहिले नसुनौँ। यो चाहिँ भाइहरूको चटक्क हेर्दै बसेको हामी चाहिँ। हाम्रो भिडियो चाहिँ यति नै हो साथीहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला, बाई।